नेपोलियन बोनापार्टले भनेका छन्, बन्दुकको छर्रा भन्दा विचारको छर्रा लाख गुणा शक्तिशाली हुन्छ। सायद नेपालका प्रथम वाम नेता केशरचन्द्र राई माझी जीवनको 85 वसन्त पार गर्दासम्म यही भनाइबाट प्रभावित भन्नुभएको छ। सात दशक लामो राजनीतिक यात्रा, प्रवासदेखि पाल्पासम्म दक्ष चिकित्सक बनेर बिरामी जाँचेको अनुभव, कहिले मन्त्री त कहिले नेपाल कम्युनिस्ट पार्टीको महासचिव, राजसभा स्थायी समिति सदस्यदेखि राज परिषद स्थायी समितिको सभापतिसम्म अनुभव सबैतिरका छन्। त्यसैले त केशरचन्द्र रायमाझी, नेपालको राजनीतिमा केशरचन्द्र रायमाझीहरू अब सायदै जन्मिएलान्, किनकि रायमाझीले यो देशमा धेरै परिवर्तन फटाउनु भएको छ। त्यसैले उहाँ सगौरव भन्नुहुन्छ, म नेपालको प्रथम कम्युनिस्ट विचारक हुँ, मैले माओत्सेतुङदेखि गान्धीजीसँग समेत सङ्गत गरेको छु राजनीतिक यात्राका क्रममा। त्यति बेला तपाईँ राजनीति गर्नुहुन्थ्यो कि स्वास्थ्य सेवामा लाग्नुभयो? स्वास्थ्य सेवा पनि मैले गरेँ, तर राजनीति पनि मैले गरिरहेको थिएँ। राजनीति कम्युनिस्ट पार्टीकै राजनीति, पहिले मार्क्सिस्ट स्टडी सर्कल खोलेँ, त्यसपछि चाहिँ कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी भएँ म। त्यहाँबाट चाहिँ कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी भएरै म चाइना गएको हुँ। यहाँ हिँ फोरा दरबारमा म चाहिँ चुनेँ, दोस्रो महाधिवेशन, दोस्रो महाधिवेशन म चाहिँ चुनेँ। म 12 भोट मैले पाएँ, पुष्पलाले 5 भोट पाएँ, तर उनले साह्रै चित्त दुखाए, होइन अब सबै डेलिगेसनले त्यही अनुसार भोट गरे त अब के गर्ने पुष्पलाल, तिमीलाई म पलिटबुरमा राख्छु भनेर मैले पलिटबुरमा उनलाई चाहिँ पलिटबुरमा राखेँ। त्यहाँ तिमीलाई चाइना पनि लैजान्छु, चाइनाबाट निम्ता दिएका छन् माओसेतुङले, चाइनाको अधिवेशन इत्यादि छ, संसारभरिका मान्छे भेट्नुहुन्छ भनेर त्यहाँबाट म चाइना पनि लिएर गएँ पुष्पलालसँग। चाइनामा चाहिँ माओसेतुङको समाव कुरा गरौँ भने हामी 7 दिनको लागि आएका हौँ भनेर भनौँ, 7 दिनको छ भनेर माओले मलाई बोलाएर भने, नो सात दिनले हुँदैन, 1 महिना बस्नुपर्छ सम्पूर्ण चाइना घुम गरेर, यसपछि अर्को कम्युनिस्ट कन्ट्री पनि तिमीले हेर्न सक्छौ यहाँबाट। क्रुसचेभ त्यहाँ त्यही बेलामा आएको थियो, ठाउँ ठाउँका जम्मै डेलिगेसनहरू थियो, त्यो एडमिसन उनको थियो त्यो सेरेमनी। विक्रम सम्मत 1997 सालमा नेपालमा राणा विरोधी सङ्घर्ष चरम भइरहेको थियो। त्यस बेला रायमाझी डाक्टरी पढ्न कलकत्ता पुग्नु भएको थियो, त्यहीँ उहाँको मार्क्सवादका प्रकाण्ड विद्वान हिरण मुखर्जीसँग भेट भयो। त्यसैका आधारमा रायमाझीले प्रवासमै रहेर पहिलो मार्क्सवाद अध्ययन केन्द्र खोल्नुभयो, अनि त्यसैको उत्पादन भने पुष्पलाल तथा मनमोहन अधिकारीहरू। होइन, तपाईँ कम्युनिस्ट चाहिँ कसरी बन्नुभयो कि, अध्ययनको लागि जानुभयो? कम्युनिस्ट तपाईँले भन्नु कि मैले एउटा त्यहाँ एउटा हिरण मुखर्जी भन्ने थिए मेरो बायोलोजीको प्रोफेसर, तिनी मार्क्सिस्ट थिए, तिनले मलाई बायोलोजी, हाम्रो त्रिचन्द्र कलेजमा बायोलोजी थिएन, म त्रिचन्द्र कलेजमा चाहिँ बाह्र पास गरेर गएको, आइएएससी पास गरेर गएको, त विदाउट बायोलोजी, उनले बायोलोजी पनि पढाउँथे मार्क्सवादको बारेमा, मलाई चाहिँ उनले यो मार्क्सिस्ट भनेको यो हो भनेर अनि यो गरे। त्यसपछि चाहिँ नि अकस्मात एउटा कम्युनिस्ट पार्टी खुल्यो दार्जिलिङतिरबाट 5 भनेर चाहिँ सुनेँ, त्यहाँबाट मैले भने कि हिरण मुखर्जीलाई अहिले कम्युनिस्ट पार्टीबाट चाहिँ मैले खोल्छु भन्दाखेरि, कम्युनिस्ट पार्टी नखोला, उसमा अहिले भिन्दै पार्टी गरेर पार्टी स्प्लिट जस्तो भयो भने भन्लान् दोष देलान्, तर अधिवेशनमा चाहिँ तिमी जस्तो एउटा चाहिँ पढे लेखेको मान्छे, कम्युनिस्ट पार्टीको मार्क्सिस्ट स्टडी सर्कल खोलेका मान्छे, तिमी जनसेक्रेटरी हुन्छौ भनेपछि मैले खोलिन। भारतमा बेलायती उपनिवेश विरुद्ध चर्को आन्दोलन चर्किरहेको थियो। बेलायती सेनाको चरम दमनका बीच अहिंसात्मक आन्दोलनका प्रणेता महात्मा गान्धीको आन्दोलन त्यही रणनीतिबाट डाक्टर रायमाझी प्रभावित भन्नुभयो। त्यही मेसोमा उहाँले गान्धी तथा जवाहरलाल नेहरूसँग संवाद गर्नुभयो। त्यस बेलासम्म पुष्पलालहरूले धोका दिएर दार्जिलिङमा कम्युनिस्ट पार्टी खोलिसकेका थिए। पुष्पलालले दार्जिलिङमा गएर बेग्लै कम्युनिस्ट पार्टी खोलेको झोकमा त्यति बेला डाक्टर केशरचन्द्र रायमाझीले बेग्लै कम्युनिस्ट पार्टी खोल्ने साहस पनि गर्नुभएको थियो।
तर विद्वान हिरण मुखर्जीले उहाँलाई त्यो बाटोमा नलाग्न सल्लाह दिनुभयो, किनकि नेपालमा भर्खरै कम्युनिस्ट पार्टीको बीजारोपण भएको बेला अर्को कम्युनिस्ट पार्टी खुल्दा वाम आन्दोलन कमजोर हुन्छ भन्ने निष्कर्ष हिरण मुखर्जीले डाक्टर राय माझीलाई सुनाउनु भयो। त्यसैले उहाँले अर्को कम्युनिस्ट पार्टी खोल्नु भएन। तर पछि काठमाडौँको फोहरा दरबारमा भएको नेपाल कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशनमा डाक्टर राय माझीले पुष्पलाललाई हराउनु भयो अनि महासचिव बन्नुभयो डाक्टर केशरजङ राय माझी। यी काठमाडौँको फोहरा दरबारमा मैले चाहिँ भोट तेह्र भोट मैले पाएँ, पुष्पलालले पाँच भोट पायो। तर उसलाई चाहिँ साह्रै मन दुखाएको हुनाले मैले पलिटपुरमा राख्छु, पुष्पलाल तिमी मेरो भाइको साथी हो, त्यस कारणले तिमीलाई यो हो, तिमीलाई चाइना पनि लैजान्छु मैले भनेर म चाइना पनि लिएर गएँ। विक्रम सम्मत 1982 साल असार 25 गते पाल्पाको ढकुल डाँडामा जन्मिनुभएका रायमाझी 7 वर्षको उमेरमा टुहुरो भन्नुभयो। तर पनि मेजर हेमबहादुरको भान्जा भएकै नाताले रायमाझीको जीवनयात्रा त्यति बेला त्यति असहज बन्न पाएन। सामा खुसीमा रहेको मामाको घरमै बसेर उहाँले तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाको हातबाट धेरै स्याब्बासी कमाउनु भयो अनि पद्मोदय स्कुलमा पढ्दा पढ्दै विदेशमा गएर पढ्ने बाटो पनि त्यहीँबाट खुल्यो। त्रिचन्द्र क्याम्पसबाट प्रमाणपत्र तह उत्तीर्ण गरेपछि रायमाझी डाक्टरी पढ्नका लागि भारत जानुभयो। त्यति बेलाको त्यो समय उहाँका लागि निकै अनुकूल भनेको थियो, त्यसैले त डाक्टरी अध्ययनको प्रक्रिया पनि उहाँको अनुकूलमा बन्यो। तर राजनीतिप्रतिको मोहले उहाँलाई सफल चिकित्सकमा मात्र सीमित राखेन, उहाँ बिरामी जाँच नछाडेर प्रवासबाटै विद्रोहको मुठी उठाउन थाल्नुभयो र धेरै पटक उहाँ जेल पर्नुभयो। अनि तपाईँले 17 साल 15 साल चाहिँ कसरी भोग्नुभयो त्यति बेला? त्यति बेला अप्ठ्यारो थियो नि, 17 साल 15 साल त चुनावमा तपाईँहरू जानुभयो, 400 जित्नुभयो, त्यसपछि लगतै 17 साल आइदियो, कसरी भोग्नुभयो त्यति बेला? म जेल पनि परेँ, उसमा चाहिँ नि सचिव भवनमा त्यहाँ चाहिँ नि ऊ थियो तारिणी गिरिजा त्रिपुवर अनि अर्को चाहिँ मानिकलाल भन्ने मलाई पनि जेल हाले। 6 महिना चाहिँ जेल वारेन्ट हुन्थ्यो, 6 महिना अन्डरग्राउन्ड हुन्थ्यो, त्यो 6 महिना अन्डरग्राउन्डमा लुकेर भागेर हिँड्नु पर्थ्यो बचाउनको लागि। त्यहाँबाट अब जेल परेपछि चाहिँ तपाईँको जति जेल भनेको छन् तपाईँको जेलमा चाहिँ नि 1 वर्ष जति जेलमा बस्नु, कहिले चाँडो पनि छोडिदिन्थे उनले। त्यो बेलामा चाहिँ राणाहरूको हुकुमले शासन थियो अरे, त्यहाँबाट त्यही बेला जेल र नेलको कुरा गर्दा जब रायमाझीले 2015 सालको चुनाव अनि 2017 सालको पञ्चायती व्यवस्थाको सन्दर्भ उठाउनुभयो तब हामीले सोध्यौँ, तपाईँ त 17 साललाई समर्थन गरेर मस्को पुग्नु भएको थियो रे नि, तर उहाँले त्यसको ठाडै प्रतिवाद गर्नुभयो। उहाँका अनुसार चीन भ्रमण सकेर रुस पुगे लगत्तै 2017 साल आएकाले त्यस बेला उहाँमाथि त्यस्तो आरोप लगाइएको थियो। तर संयोग नै मान्नुपर्छ, उहाँले मस्कोमा त्यति बेला राजा महेन्द्रलाई भेटेकाले पनि हुनसक्छ उहाँलाई राजाको कदमको समर्थन गरेको आरोप लगाइएको थियो। राजा महेन्द्रले डाक्टर रायमाझीसँग मस्कोमा भेट हुँदा भन्नुभएको रहेछ, यदि तपाईँ कम्युनिस्टहरूले नेपाललाई मस्को जस्तै सम्पन्न बनाउनुहुन्छ भने म पनि कम्युनिस्ट बनिदिन्छु। तर रायमाझीले त्यस बेला महेन्द्रले आफूलाई ठट्टा गरेर यस्तो अभिव्यक्ति दिएको बताउनुभयो। त्यति बेला जस्तो 17 सालमा तपाईँ मस्कोमा हुनुहुन्थ्यो भनेपछि 17 साल ताका नै तपाईँको मस्कोमा राजा महेन्द्रसँग भेट भयो, त्यही आरोप हो तपाईँले 17 साललाई त्यसपछि समर्थन गर्नुभयो? 17 साललाई राजा महेन्द्र त्यहाँ चाहिँ राजा महेन्द्रसँग चाहिँ भेट भयो, तिमी कम्युनिस्ट छौ, कम्युनिस्ट भएर तिमीले मस्को जस्तै गराउने यस्तिकै गर्ने हो भने म पनि किन कम्युनिस्ट नहुने भनेर राजाले ल साँच्चै सिरियसली जस्तै भन्नुभयो महेन्द्रले, साह्रै मन परायो। यस्तै मस्कोमा कम्युनिस्ट छैन, यति राम्रो काम गरे बाबै, गरिबी उन्मूलन, अशिक्षा उन्मूलन, सबै भिन्दै किसिमको चाहिँ मस्को बनाएको छ आज कम्युनिस्ट पार्टी,
पावरमा आएदेखि भनेदेखि तर तिमीले पनि त्यस्तै गर्छु हो हाम्रो देशमा गर्ने हो भनेदेखि म पनि किन कम्युनिस्ट नहुने भनेर चाहिँ उहाँले भन्नु म तर मैले राजालाई कसरी कम्युनिस्ट मलाई पनि ल्याउनु त्यसपछि तपाईँ प्रभावित हुनुभयो उहाँसँग हा त्यसपछि राजा महेन्द्रसँग प्रभावित प्रभावित थिएँ म राजा महेन्द्रको राम्रो व्यवहार थियो कम्युनिस्टहरू उग्र भन्नु हुँदैन हतियार उठाएर विचार मार्न सकिँदैन त्यसैले विचारको लडाइँ लड्नुपर्छ यात्राको सुरुमा उहाँले नेपोलियन बोनापार्टको सन्दर्भ जोडेर उच्चारण गरेकै प्रसङ्ग फेरि दोहोऱ्याउनु भयो राईमाझीले आफ्नै सहपाठी थिरबम मल्ल राणाकालमा शहीद भएको घटनादेखि दरबार हत्याकाण्ड भएको क्षण समेत भोग्नु भएको छ 2007 साल हुँदै 2046 साल तथा जनआन्दोलन 62-63 समेत उहाँले देख्नुभएको छ यी सबै परिवर्तनका साक्षी राईमाझीले कम्युनिस्ट पार्टीप्रतिको मोह किन त्याग्नु भए त राणाकालीन अवस्थामा सङ्गठन खोलेर 2015 सालमा कम्युनिस्ट पार्टीलाई चुनावी मैदानमा उतारेर 4 सिटमा विजय हासिल गरेको व्यक्ति त्यो व्यक्ति एकाएक 2042 सालमा किन कम्युनिस्टबाट विरक्त थिएर बेग्लै सङ्गठन खोल्न पुग्यो राईमाझीले रहस्य खोल्नुभयो अब फेरि एकचोटि इतिहासमै फर्काउँ तपाईँले 2042 साल तक आएपछि एकाएक तपाईँ कम्युनिस्टबाट राजावादी भन्नुभयो एउटा वामपन्थी नेता एकाएक राजावादी यो कसरी सम्भव भयो राजावादी त म भएन है मैले राष्ट्र देशमा चाहिन्छ भनेर मैले भने जस्तो कम्युनिस्ट नेता तपाईँ नेपालको सबैभन्दा पुरानो कम्युनिस्ट नेता त्यति बेला एउटा तपाईँले नजिर बसालिदिन सक्नुहुन्थ्यो नि जस्तो कि त कम्युनिस्टहरूको शासन हुनु पर्यो कि राजाको शासन हुनु पर्यो किन नेपालमा राजा सहितको तपाईँले परिकल्पना देशमा अब मल्टिपार्टी सिस्टम भएपछि कम्युनिस्ट पनि हुन्छन् सोसियलिस्ट पनि हुन्छन् डेमोक्राट पनि हुन्छन् यो हुन्छन् राजसंस्था हुकुमी होइन कानुन हुन्छ संविधान हुन्छ तदनुसार चाहिँ जो पार्लिमेन्टले काम गर्छ त्यसपछि 46 सालको आन्दोलन भयो त्योभन्दा अगाडि पनि तपाईँ कम्युनिस्ट पार्टी छोडेर फेरि अर्कोतिर लागिहाल्नु भयो किन के पर्यो त्यस्तो खटपट के पर्यो कम्युनिस्ट पार्टी मस्कोमा मैले छोडेर आएपछि कम्युनिस्ट पार्टी छोड्की भनेदेखि कम्युनिस्ट पार्टीको जनसङ्ख्या छोड्की राज परिषदको सभापति छ भनेपछि मैले राज परिषद सभापति छोड्किनँ कम्युनिस्ट पार्टीको जनसङ्ख्या त्यहाँ छोडेर आएँ तर यहाँ आएपछि पनि राज परिषदको छैन रहेर अनि अर्को पार्टी खोल्न सक्छु भनेर मैले जनता दल सप्र भन्ने चाहिँ खोलेँ मैले समाजवादी जनता दल भएर त्यो चाहिँ लिगल पार्टी पनि तपाईँको थियो त्यसको अफिस पनि थियो त्यसका कार्यकर्ताहरू देशव्यापी रूपमा थिए तर बिस्तारै त्यो चाहिँ पार्टीहरू भयो भन्नु यहाँबाट तपाईँ चिन जानुभयो चिनबाट मस्को पुग्नुभयो पुग्यो मस्कोबाट फर्केर आउँदा तपाईँ कम्युनिस्ट पार्टीको त्यो आबद्धता छोड्नुभयो तपाईँले होइन कम्युनिस्ट पार्टी चाहिँ मैले भनेको मान्छेलाई नै आज चाहिँ मस्कोमा पनि तिमी कम्युनिस्ट पार्टीको जनसेक्रेटरी छोडेँ मैले कम्युनिस्टका विचारहरू इत्यादि विभिन्न कुरा थिए सबैले सम्बन्ध राख्थेँ आदि गर्थेँ त्यहाँबाट मैले जो केटा केटी जस्तो यो कम्युनिस्ट यो सोसियलिस्ट यो फलना मैले हेर्थिनँ जो पढ्न चाहने स्टुडेन्टलाई फ्रीमा मैले रिकमेन्डेसन गरेपछि यहाँको इम्बासीले चाहिँ मसँग जानु फ्री खरिदो गर्थ्यो मलाई पनि सालको वर्ष बोलाउँथेँ 2 महिना रेस्टको लागि मस्कोमा कम्युनिस्ट पार्टी छोडिसकेपछि पनि जनसेक्रेटरीबाट नबुझ्दाखेरि पनि मलाई चाहिँ मस्को बोलाउँथेँ मस्को बोलाएर तिमी त कम्युनिस्ट एउटा चाहिँ उसको विचारको त्यत्रो मान्छे हो तिमीलाई चाहिँ 2 महिना रेस्ट भएर जहिले ब्ल्याक सिमा ठाउँ ठाउँमा राम्रो ठाउँमा गएर मलाई रेस्ट गर्थ्यो